Namaste. You are watching the best preparation, a big platform for learning English language. This video is especially for teachers who are teaching in public schools, okay? Government schools. Government school ma teaching garirahnu bhayeko sarharulai pani assembly English medium ma garna pani man lagcha. र इंग्लिश भनेको इन्टरनेशनल ल्याङ्ग्वेज भएकोले इंग्लिश मा गर्नु पनि पर्छ इंग्लिश सिक्नु पनि पर्छ इन्टरनेशनल ल्याङ्ग्वेज हो यो विश्वभरि प्रयोग हुन्छ विश्वभरि पढाइ हुन्छ र सिकिन्छ जोडजुलुमका साथ अंग्रेजी सिकिन्छ अनि यो मैले पनि बनाउन लागेको थिए यसमा असेम्ब्ली इन्स्ट्रक्सन्स अनि फेरि क्लासरूम इन्स्ट्रक्सन्स सबै कुराहरू मैले समावेश गरेको छु है यो एकपल्ट हेर्नु होला एकजना इलामको फ्यान भन्नु न मेरो भ्युअर हुनुहुँदो रहेछ प्रकाश राई मेबी उहाँले पनि भन्नुभएको थियो सर यस्तो यस्तो भन्नुभएको थियो मैले पनि के सम्झेँ भने अब यो प्रष्ट रूपमा हामीलाई सानामा पढ्दाखेरि मे आई कम इन सर भन्ने पनि नभएर माई कम इन सर पनि भन्थ्यो कसैले कसैले के भन्थ्यो तर मजाले प्रष्ट रूपमा चाहिँ यो त मे आई अनि कम अनि इन यस्तो हो मे आई कम इन सर भन्यो हो यो मे आई कम इन भन्नेले मे आई गो आउट भन्न पनि सक्छ मे आई पुट इन इन्क भन्न पनि सक्छ यस्तो सबै थोक हुन्छ भन्ने कुरा प्रष्ट त थिएन त्यसकारण पनि कतिपय स्टुडेन्टहरूलाई कुराहरू सिकाउनु पर्ने हुन्छ अनि पहिला त टिचरले मजाले इन्स्ट्रक्सन दिनुभयो भने उहाँहरूले सिक्नुहुन्छ राम्रो हुन्छ अब पहिला गेट रेडी फर द मर्निङ एसेम्ब्ली मर्निङ एसेम्ब्लीको लागि तयार हो लाइनमा जानलाई तयार हो पियर लाइनमा जान तयार हो भनेको पनि हो अब यो भने पनि हुन्छ कम अन चिल्ड्रेन स्ट्यान्ड इन अ क्यू हियर यहाँ लेखिरहेछ यहाँ हेर्नुहोस् न ए आउनुहोस् बच्चाहरू यहाँ लाइनमा उभिनुहोस् भनेको छ कम अन चिल्ड्रेन स्ट्यान्ड इन अ क्यू हियर यहाँ लाइनमा उभ अनि यसैलाई स्ट्यान्ड इन अ क्यू हियरलाई कसैले कोही टिचरले भन्नुहुन्छ मेक अ स्ट्रेट रो रो भनेको पनि यही त हो पङ्क्ति प्लिज फर्म अ लाइन भन्न पनि सक्नुहुन्छ लाइन अफ इन एन अर्डरली फेसन व्यवस्थित तरिकाले लाइन अफ गर्नुहोस् लाइनमा बस्नुहोस् भनेर पनि हजुरले भन्न सक्नुहुन्छ एटलिस्ट तपाईँले कम अन चिल्ड्रेन स्ट्यान्ड इन अ क्यू हियर यहाँनिर लाइनमा बस अथवा मेक अ स्ट्रेट नाउ स्ट्रेट रो बनाऊ भनेर इन्स्ट्रक्सन दिन सक्नुहुने रहेछ अब सेकेन्ड हेर्नु है स्ट्यान्ड स्ट्रेट सिधा उभ भनेको हो यो भने डोन्ट कम आउट लेफ्ट अर राइट भनेको दायाँ बायाँतिर ननिस्क अब लाइनमा पनि त कोही त यता ढल्किन्छ कोही यता भने यो चाहिँ फेरि डोन्ट कम आउट लेफ्ट अर राइट किप वान ह्यान्ड डिस्टेन्स यो टेक पनि भन्छ किप पनि भन्छ किप वान ह्यान्ड डिस्टेन्स भनेको चाहिँ हामीले यो अगाडिको विद्यार्थी र यो दोस्रो विद्यार्थी यसरी उभिँदाखेरि यसरी हात राख्न लाउँछौँ नि यो चाहिँ वान ह्यान्ड भयो एक हातको डिस्टेन्स हुँदै जान्छ नि यहाँ अर्को उभिन्छ त्यसले पनि हात यसो गरे हुन्छ यसरी पनि वान ह्यान्ड डिस्टेन्स चाहिँ किप गर्न लाउँछौँ किप वान ह्यान्ड डिस्टेन्स अब आयो सतर्क गोडाफाट भन्छौँ हामी होइन त भनेपछि अटेन्सन एभ्री वान भन्न पनि सक्नुहुन्छ र यो पियर लाइन गराउँदाखेरि एसेम्ब्ली गराउँदाखेरि धेरै कुरा सिकाउनु पनि पर्ने रहेछ है अटेन्सन भने जुन सतर्क भन्छौँ हामी त्यस बेला खुट्टाहरू यति यहाँ कुर्कुचा जोडेको र यहाँ यसो यसो नै भएको हुनुपर्ने
यो चाहिँ नियममा पर्दो रहेछ मैले पनि यो बनाउने बेलामा पनि हेर्छु के सबै कुराहरू बुझ्छु के रहेछ भन्छु अनि यसरी यो डिस्टेंस चाहिँ राख्नु पर्दो रहेछ अगाडि चाहिँ भी बनाउनै पर्छ अरे अटेन्सनमा जब स्टुडेन्ट हुन्छ नि हामी त ठ्याप्प जोड्थ्यौँ तर खासमा चाहिँ होइन रहेछ अटेन्सनमा हुँदा चाहिँ यसरी भी नै बनाउनु पर्दो रहेछ ओके यहाँ 18 इन्च जति हुन्छ भनेर भन्छ 18 इन्च जतिको यहाँ हुन्छ अरे क्या डिस्टेन्स त्यो अनि स्ट्यान्ड एट इज भनेको चाहिँ हेर्नु त स्ट्यान्ड एट इज छ नि स्ट्यान्ड एट इज भनिन्छ एट इज स्ट्यान्ड एट इज भनेको चाहिँ खासमा चाहिँ यो के हो त भन्दाखेरि ए आराममा उभिनुहोस् भन्ने हो स्ट्यान्ड एट इज गोडाफाट भने नि पो र स्ट्यान्ड एट इजको पनि यहाँ नियम रहेछ यहाँ हेर्नुहोस् धेर फार्ने पनि होइन रहेछ यो छातीको यहाँदेखि यहाँसम्म कति हुन्छ नि त्यति मात्र फारिन्छ अरे तल ए 25 सेन्टिमिटर भनेर दिइरहेछ अनि पछाडिको अगाडिको पोजिसन यो भयो पछाडिको पोजिसन चाहिँ लेफ्ट ह्यान्ड माथि राइट ह्यान्ड हुन्छ अरे हेर्नुहोस् है नियम छ क्या यहाँ यो सरी यसलाई हटाइदिउँ यो नियममा चाहिँ लेफ्ट ह्यान्ड तल छ राइट ह्यान्ड त्यसको माथि छ र त्यो लेफ्ट ह्यान्डको औँलाभन्दा राइट ह्यान्डको बुढी औँला माथि छ हेर्नुहोस् है पछाडिपट्टि स्ट्यान्ड एट इजमा यस्तो हुन्छ अरे पछाडि अगाडि यस्तो हुन्छ अरे र फार्ने चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँको झन्नै उस्तै हुने गरी मात्रै फार्ने रहेछ लामो फार्ने पनि होइन रहेछ है स्ट्यान्ड एट इज अटेन्सन स्ट्यान्ड एट इज अटेन्सन स्ट्यान्ड एट इज भन्दै हजुरले गराउन सक्नुभयो सतर गोडाफट भने जस्तै भयो यो अब अरू इन्स्ट्रक्सन्स किप क्वाइट एन्ड स्टे स्टिल किप क्वाइट एन्ड स्टे स्टिल भनेको चाहिँ चुपचाप बस्नुहोस् शान्त रहनुहोस् किप क्वाइट एन्ड स्टे स्टिल जोइन युर ह्यान्ड्स हात जोड क्लोज युर आइज आँखा बद्ध गर किप युर आइज क्लोज्ड भन्न पनि यो भन्नु र यो भन्नु एउटै हो किप क्लोज यहाँ मिनिङ लेखेको छ है यहाँ मिनिङ हेर्नु होला क्लोज युर आइज अथवा किप युर आइज क्लोज्ड भने पनि भयो स्टार्ट द प्रेयर प्रेयर गराउने चलन हुन्छ सरस्वतीको प्रेयर गराइन्छ अरू अरूको प्रेयर गराइन्छ जे होस् गडको प्रेयर गराइन्छ होइन त अब यहाँ हेर्नु त किप क्वाइट एन्ड स्टे स्टिल भनेको छ जोइन युर ह्यान्ड क्लोज युर आइज अथवा यो भन्नु भएन भने किप युर आइज क्लोज्ड स्टार्ट द प्रेयर वन्दना सुरु गर यहाँनेरि यसरी भनेर देखाएको पनि छ आँखा बन्द छ हात जोडेको छ प्रेयर गरिरहेको अवस्था अनि पुट युर ह्यान्ड्स अप यस्तै कहिले उँभो हात लान लाउँछौँ हामी अनि तल झार भन्दा चाहिँ पुट युर ह्यान्ड्स डाउन भन्ने बित्तिकै तल भइगयो ह्यान्ड्स अप भनेपछि माथि भयो डाउन जोडिदिनु भयो भने तल भयो मुभ ब्याक टु युर क्लासेस क्लासतिर जाऊ भनेको मुभ ब्याक टु युर क्लासेस लिसन फर फर्दर इन्स्ट्रक्सन्स भनेको थप निर्देशनको लागि सुन लिसन फर फर्दर इन्स्ट्रक्सन्स के इन्स्ट्रक्सन दिनु छ भने स्टे ट्युन्ड फर वाट कम्स नेक्स्ट अर्को के आउँछ त्यसको लागि ट्युन्डमा रहौ भनेर पनि भन्न सकिन्छ कतिपय त अप एन्ड डाउन भनेर पनि सकिँदो रहेछ होइन त त्यसपछि हेर्नुहोस् है
अनि यो कीप युअर आइज टु टु द फ्रन्ट भन्नुपर्ने हो, आँखा अगाडि हेर भन्दाखेरि. तर त्यो एसेम्ब्लीमा चाहिँ आइज टु द फ्रन्ट, डोन्ट टक इन द एसेम्ब्ली लाइन, ह्यान्ड्स बाई युर साइड भन्दै यसरी भवै बिना बोल्न पनि चलन छ. आइज टु द फ्रन्ट, अगाडि हेर, अगाडि हेर, आइज टु द फ्रन्ट, डोन्ट टक इन द एसेम्ब्ली लाइन भनेको नै किप क्वाइट, किप क्वाइट इन द एसेम्ब्ली लाइन, किप स्टिल भन्दै भन्ने, ह्यान्ड्स बाई बाई युर साइड, यसरी इन्स्ट्रक्सन्सहरू हुँदो रहेछ. यी त भए एसेम्ब्ली इन्स्ट्रक्सन्स. स्टार्ट फिटी होला त्यहाँनिर, होइन? अनि कसैलाई बोलाएर केही भन्न लाउने चलन पनि हुन्छ कुनै स्कुलमा, इन्सपायरिङ कोड्सहरू भन्न लाउने, कसैलाई अगाडि बोलाएर, होइन? अब आइड लाइक टु कल यो सबिन टु टेल अ सर्ट स्टोरी, टु टेल के हो, के बताउन बोलाउने हो, त्यो कुराहरू पनि गर्न सकिन्छ. अब यसपछि हामी क्लासरुम इन्स्ट्रक्सन्स, क्लासरुममा किताब खोल, पेज नम्बर यतिमा पल्टाउदेखि सबै कुरा हेर्नुपर्ने. अब यहाँ हेर्नुहोस्, यदि तपाईँहरूलाई केही बुझ्न समस्या भइरहेको छ भने मद्दतको लागि सोध्न नहिचकिचाउनुहोस् भनेर स्टुडेन्ट्सहरूलाई भन्दाखेरि, डोन्ट हेजिटेट टु आस्क फर हेल्प इफ यु आर ह्याभिङ ट्रबल अन्डरस्ट्यान्डिङ समथिङ. ओके, यहाँ डोन्ट हेजिटेट, नहिचकिचाउनुहोस् टु आस्क, सोध्न, फर हेल्प, सहयोगको लागि, इफ यु आर ह्याभिङ ट्रबल, समस्या भइरहेको छ, अन्डरस्ट्यान्डिङ समथिङ, केही कुरा बुझ्नमा समस्या भइरहेको छ तपाईँलाई भने सोध्न नहिचकिचाउनुहोस्, नलजाउनुहोस् भनेर स्टुडेन्टहरूलाई भनिएको छ. त्यसपछि म आजको कक्षा छलफलमा तपाईँको सहभागिताको कदर गर्छु. यस्तो आई अप्रिसिएट, आई एम प्राउड अफ यु, होइन, युभ डन वेल, यस्तो कुराहरू चाहिँ टिचरहरूले बोलिरहनु पर्ने रहेछ. किनभने टिचरले म तपाईँहरूप्रति खुसी छु, मलाई गर्व छ तपाईँहरूले गर्नुभएको प्रयासको निम्ति, बिगारिरहेको बेला पनि प्रयासको निम्ति म ज्यादै खुसी छु, यस्तो भन्दा भनिरहनुको कारण चाहिँ एक त मोटिभेट गर्ने पनि हो, अर्को कुरा यसो विचार गर्दा हजुरहरूमै डिपेन्ड भएर विद्यार्थी पढ्न आएको हुन्छ, गार्जेन मानिरहेको हुन्छ, हजुरले पनि त्यसो भन्नुभएन भने तिनीहरूको बाल्यकालमा कसले चाहिँ म तिमीप्रति गर्व गर्छु, तिम्रो प्रयासलाई म कदर गर्छु, तिम्रो चाहिँ सहभागिताको कदर गर्छु भनेर कसले भन्छ त उनीहरूलाई? आई अप्रिसिएट युर पार्टिसिपेसन इन टुडेज क्लास डिस्कसन. आई अप्रिसिएट, कदर गर्छु, युर पार्टिसिपेसन, सहभागिताको, तपाईँको सहभागिताको. अब इन टुडेज क्लास डिस्कसन, आजको क्लास छलफलमा तपाईँहरूको जुन सहभागिता भयो त्यसको म अप्रिसिएट गर्छु, कदर गर्छु. अब सबै ल्याएछ मैले आज, एकपल्ट सबै हेर्ने, सार्ने, अभ्यास गर्ने गर्नुपर्छ, होइन? रेकर्ड गरेर हजुरहरूले एकपल्ट सुन्नु चाहिँ सबैभन्दा राम्रो, यसलाई सार्ने अनि रेकर्ड गरेर पन्ध्रौँ पल्टसम्म रेकर्ड गरिरहने अनि बल्ल बन्छ. अब
सहयोगी र समावेशी सिकाइ वातावरण सिर्जना गर्न मिलेर काम गरौँ। अलि ठुलो क्लासकोहरूलाई भन्नुहुन्छ नि, लेट्स वर्क टुगेदर, सँगै काम गरौँ, टु क्रिएट अ सपोर्टिभ एन्ड इन्क्लुसिभ लर्निङ इन्भाइरोमेन्ट। सपोर्टिभ एन्ड इन्क्लुसिभ लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्नलाई लेट्स वर्क टुगेदर, सँगै काम गरौँ, मिलेर काम गरौँ। ओके, अनि आज तपाईँको ध्यान र सक्रिय सहभागिताको लागि धन्यवाद। ग्रेट डे भनेको छ, शुभ दिन भनेको हो यो। अब शुभ दिन प्राय दिउँसै क्लास हुन्छ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने। थ्याङ्क यू फर युर अटेन्सन, ध्यान, अटेन्सन, पे अटेन्सन, अटेन्सन प्लिज भन्छौँ नि, त्यही ध्यान। एन एक्टिभ पार्टिसिपेसन टुडे, आज तपाईँको ध्यान र सक्रिय सहभागिताको लागि धन्यवाद। ह्याभ अ ग्रेट आफ्टरनुन, ह्याभ अ ग्रेट डे भनेर तपाईँ छुट्नुहुन्छ। अनि अब अहिलेसम्म यो तिनवटामा चाहिँ हामीले केही ल्याङ्ग्वेजहरू हेऱ्यौँ भने, अब चाहिँ सुरुबाट क्लासमा छिर्नुभयो, गुड मर्निङ क्लास अर गुड आफ्टरनुन क्लास भन्नुभयो। आई होप यु आर ऑल रेडी फर टुडेज लेसन। शुभ प्रभात कक्षा, अथवा चाहिँ गुड आफ्टरनुन क्लास भन्नुहुन्छ। मलाई आशा छ कि तपाईँहरू आजको पाठको लागि तयार हुनुहुन्छ। आई होप यु आर ऑल रेडी फर टुडेज लेसन। अनि हामीले हाम्रो पछिल्लो सत्रमा सिकेका कुराहरू समीक्षा गरेर सुरु गरौँ, समीक्षा गर्दै सुरु गरौँ भन्दाखेरि नि, लेट्स बिगिन बाई रिभ्युइङ वाट वी लर्न्ड इन आवर लास्ट सेसन, लास्ट क्लास, लास्ट सेसनमा के सिक्यो त्यसको रिभ्यु गर्दै, रिभ्युइङ हामी क्लास सुरु गरौँ भनेर भनेको छ। त्यसपछि अब यहाँनिर के दिएको छ भने, आफ्नो सरी है, यहाँनिर अब कृपया आफ्नो पाठ्यपुस्तकहरू निकाल्नुहोस् र पृष्ठ 14-14 फर्कनुहोस् भनेको छ, पल्टाउनुहोस् बनाइदिउँ, पल्टाउनुहोस् भनेको, पेज पल्टाउने 14 भनेको छ। अब यहाँ जे पनि गर्न सक्नुभयो नि तपाईँले, प्लिज टेक आउट युर टेक्स्ट बुक्स एन्ड टर्न टु पेज, नम्बर सम्बर केही भन्नु पर्दैन, टर्न टु पेज, अब 50 कतिमा पढाउँदै हुनुहुन्छ। त्यसपछि म अहिले अवधारणा व्याख्या गर्छु, त्यसपछि हामीसँगै केही अभ्यास गर्नेछौँ। आइल एक्सप्लेन द कन्सेप्ट फर्स्ट, पहिला म कन्सेप्ट एक्सप्लेन गर्छु, एन्ड देन विल डु सम प्र्याक्टिस टुगेदर, अनि त्यसपछि हामी केही अभ्यासहरू सँगसँगै गर्छौँ, मिलेर गर्छौँ है त भन्ने कुरा। त्यसपछि हामीले पछिल्लो पटक कभर गरेको विषयको बारेमा, टपिकको बारेमा कसैसँग कुनै जिज्ञासा छ, प्रश्न छ? डज एनीवन ह्याभ एनी क्वेश्चन्स अबाउट द टपिक वी कभर्ड लास्ट टाइम? हामीले लास्ट टाइममा कभर गरेको टपिकको बारेमा
कसैको के प्रश्न छ अब यसलाई मजाले पारे म लास्टमा दुई मिनट सबै भन्छु है त्यति बेला चाहिँ हुन्छ अहिले यसै गरी जाउँ के तपाईं मलाई त्यो व्याकरण नियम वाक्यमा प्रयोग गर्ने उदाहरण दिन सक्नुहुन्छ यो चाहिँ ल्याङ्ग्वेज सँग रिलेटेड छ Can you give me an example of using this grammar rule in a sentence? Can you give me an example of using this? अब म्याथ हो भने फर्मुला भन्नु होला. Language मा grammar भयो. In a sentence भनेर सोधेको छ. अब आफ्नो साथीसँग यस विषयमा छलफल गर्न केही मिनट समय निकाल्नुहोस् र त्यसपछि हामी हाम्रा विचारहरू कक्षाको रूपमा साझा गर्नेछौँ हामी पेयर वर्क गराउँछौँ टिम वर्क गराउँछौँ त्यही पेयर वर्कहरूको कुरा हो यो पहिला पेयर पेयरमा कुरा गर्ने अनि क्लासमा डिस्कस गर्ने टेक अ फ्यु मिनट्स टु डिस्कस दिस टपिक विथ युर फ्रेन्ड with your partner and then we'll share our ideas as a class भनेको छ त्यसपछि एक अर्कालाई ध्यानपूर्वक सुन्न महत्त्वपूर्ण छ समूह छलफलको क्रममा समूह छलफल गरिरहेको बेला भनेको है ड्युरिङ भनेको त्यस बेला भनेको हो एक अर्कालाई सुन्न ध्यानपूर्वक सुन्न चाहिँ महत्त्वपूर्ण छ है इट्स इम्पोर्टन्ट टु लिसन केयरफुल्ली टु इच अदर ड्युरिङ ग्रुप डिस्कसन्स ग्रुप डिस्कसन गरिरहेको बेला एकअर्कालाई सुन्न चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्न सक्नुहुन्छ त्यसपछि तपाईँको आफ्नो असाइनमेन्टमा लगाउनु भएको प्रयासबाट म प्रभावित छु पाँच पेजको तपाईँले असाइनमेन्ट दिनुभएको थियो होमवर्क होला क्लास वर्क होला केही होला गरेर लिएर आएको छ कोही मिल्यो होला कोही मिलेन होला अथवा सबै मिलेन अथवा सबै मिल्यो त्यो कुरा छोडिदिनु उसले प्रयास गरेछ नि होइन त प्लेटोले भन्नुभएको छ नि कसैलाई छिट्टै आउँछ एक घन्टामा आउँछ कसैलाई एक दिनमा आउँछ कसैलाई एक हप्तामा आउँछ बिचैमा छोडेर हिँड्यो सिक्ने क्रमलाई कन्टिन्यू गरेन भने चाहिँ ऊ राम्रो विद्यार्थी होइन तर कन्टिन्यू गरिराख्यो भने चाहिँ एक घन्टामा जान्ने विद्यार्थी र एक हप्तामा त्यही कुरा जान्ने विद्यार्थीमा उत्ति नै महत्त्वपूर्ण विद्यार्थी हो त्यो भनेको छ भनेपछि यो प्रयासको लागि हेर्नु त आई एम इम्प्रेस्ड विथ द एफोर्ट यु आर ओल पुटिङ इन टु युर असाइनमेन्ट्स तपाईँहरू सबैजनाले आफ्नो असाइनमेन्टमा लगाउनु भएको प्रयासबाट म प्रभावित छु तपाईँको जवाफहरू पेस गर्नु अघि हिज्जेर व्याकरण गल्तीहरूको लागि प्रुफ रिड गर्न सम्झनु होला प्रुफ रिडिङ गर्नु गल्ती भयो कि भनेर एकपल्ट पढ्नु होला भनेको रिमेम अब इक्जामको बेला यो लाउनु होला नि तपाईँले रिमेम्बर टु प्रुफ रिड युर एसेज युर आन्सर्स भन्नु होला युर आन्सर्स फर स्पेलिङ एन्ड ग्रामर मिस्टेक्स बिफोर सबमिटिङ देम यो ल्याङ्ग्वेजको पट्टिको कुरा आइरहेको छ होइन अरू विषयमा पनि रिमेम्बर टु प्रुफ रिड युर आन्सर्स बिफोर सबमिटिङ देम ओके यु मे हेभ सम साइन मिस्टेक्स अब म्याथको टिचरले भन्नुहोला केही मिस्टेकहरू होला अरूकोले भन्नुहोला सबैलाई काम लाग्छ अब यहाँ आज राति होमवर्कको लागि गृह कार्यको लागि कृपया आफ्नो अभ्यास
आफ अर्को अध्याय पढ्नुहोस् र अन्त्यमा प्रश्नहरूको जवाफ दिनुहोस् भनेको रहेछ. फर होमवर्क टुनाइट प्लिज रिड द नेक्स्ट च्याप्टर एन्ड आन्सर द क्वेसन्स एट द एन्ड. यो पहिल्यै गराउने चलन पनि छ नि, प्रि रिडिङ नलेज हेर्ने चलन छ. अचेलको बुकहरूमा त्यस्तै हुन्छ नि, पहिला तपाईँले यो देख्नुभएको छ त्यो कस्तो हो के थाहा छ भन्छ, त्यस्तैको कुरा होला. अनि हामीले समापन गर्नु अघि केही के कसैसँग कुनै घोषणा वा चिन्ताहरू कन्सर्नहरू छन् जुन चाहिँ अरूसँग साझा गर्न चाहनुहुन्छ भन्दाखेरि नि, बिफोर वी ऱ्याप अफ डज एनीवन ह्याभ एनी अनाउन्समेन्ट्स अर कन्सर्न्स दे वुड लाइक टु सेयर भनेको छ. अनि यहाँ हेर्नु त, यस सेमेस्टरसम्म तपाईँको अहिलेसम्मको प्रगतिमा मलाई गर्व छ भन्दा, आई एम प्राउड अफ द प्रोग्रेस यु मेड सो फार दिस सेमेस्टर. सो फार भनेको अहिलेसम्म. अनि तपाईँ असहमत भए पनि एकअर्काको विचारलाई सम्मान गर्न सम्झनुहोस् भन्दा, रिमेम्बर टु रेस्पेक्ट इच अदर्स ओपिनियन्स इभन इफ यु डिसएग्री गरे पनि. अब विभिन्न चाडहरू आउँछ, क्लास मनाइ पढाइरहेको हुन्छ, कसैले के चाडमा के को चाडको कुरा गर्ला, अर्को धर्मको स्टुडेन्टले अर्को चाहिँ रिस गर्ला, यस्तो कुराहरूलाई पनि. रिमेम्बर टु रेस्पेक्ट इच अदर्स ओपिनियन इच अदर्स कल्चर्स होइन बिलिफ्स इभन इफ यु डिसएग्री भनेर तपाईँले यो कुरा पनि गर्न सक्नुहुने भयो. अब यहाँ हेर्नुहोस् त, एकखेप म सरसरी भन्छु. Don't hesitate to ask for help if you are having trouble understanding something. I appreciate your participation in today's class discussion. Let's work together to create a supportive and inclusive learning environment. Thank you for your attention and active participation today. Have a good day. Have a great day. Good morning, class. I hope you are all ready for today's lesson. Let's begin by reviewing what we learned in our last session. Please take out your textbook and turn to page 14. I'll explain the concept first and then we'll do some practice together. Does anyone have any questions about the topic we covered last time? Can you give me an example of using this grammar rule in a sentence? Take a minute to discuss this topic with your friend, and then we'll share our ideas as a class. It's important to listen carefully to each other during group discussion. I'm impressed with the effort you are all putting into your assignments. Remember to proofread your essays for spelling and grammar mistakes before submitting them. For homework tonight, please read the next chapter and answer the questions at the end. Before we wrap up, does anyone have any announcements or concerns they would like to share? I'm proud of the progress you have made so far this semester. Remember to respect each other's opinions, even if you disagree. अनि यो च्यानलमा 2400 भन्दा बढी भिडियोहरू छन्. 11-12 को अङ्ग्रेजी छ, ग्रेड 11 इङ्ग्लिस, ग्रेड 12 इङ्ग्लिस भन्दै राखेको छ.
ल्याङ्ग्वेज को छ ग्रामर टोटल्ली सबै छ है जॉब इन्टरभ्यूहरु छ हजुरहरुले यसो हेल्प गर्नु होला है लाइक शेयर गर्नको लागि हेल्प पनि गर्नु होला धेरै स्कुलहरुले फलो गर्नुहुन्छ यो च्यानललाई थ्याङ्क यू भेरी मच फर वाचिङ इट I hope you found the lesson interesting and helpful for you. See you next time.